हेलो साथीहरु, आज म तपाईहरुलाई जुनियर vs सिनियरले फोल्डर क्रिएट गर्ने तरिका देखाउन गइरहेको छु। जुनियरले फोल्डर क्रिएट गर्ने तरिका। कम्प्युटर आइकनमा राइट क्लिक, त्यसपछि ओपन, त्यसपछि सी ड्राइभमा राइट क्लिक, त्यसपछि ओपन, त्यसपछि खोलिसकेपछि यहाँ राइट क्लिक गरिसकेपछि न्यू कहाँ छ तल यहाँ रहेको छ, त्यसपछि क्लिक, त्यसपछि यहाँ नेम सेट न्यू फोल्डर। अब सिनियरले फोल्डर क्रिएट गर्ने तरिका। विन्डो प्लस ई, डी ड्राइभ डबल क्लिक, कन्ट्रोल शिफ्ट एन, न्यू फोल्डर, माई फोल्डर। गाइस, तपाईहरु जुनियर तरिकाले फोल्डर क्रिएट गर्नुहुन्छ कि सिनियर तरिकाले फोल्डर क्रिएट गर्नुहुन्छ कमेन्ट गर्नु होला गाइस। र भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोको लागि बेल आइकनलाई अल प्रेस गरिदिनु होला गाइस।